नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 6 विषय अनिवार्य गणित एकाइ 5 ज्यामितिमा रहेको मिश्रित अभ्यासमा रहेका समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस मिश्रित अभ्यासमा आज हामीले छलफल गर्ने विषय रहेको छ। हेर्नुस् त, लम्ब र समानान्तर रेखाहरूसँग सम्बन्धित विषयको बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै कोण तथा भुजाको आधारमा त्रिभुजको वर्गीकरणको बारेमा पनि हामीले आज छलफल गर्नेछौँ। त्यस्तै रेखाखण्डको लम्बार्धकको बारेमा पनि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यी लम्ब र समानान्तर रेखाहरू, कोण तथा भुजाको आधारमा त्रिभुजको वर्गीकरण तथा रेखाखण्डको लम्बार्धकको बारेमा अघिल्ला अभ्यासहरूमा पनि हामीले गरिसकेका छौँ। आज तिनै अभ्यासहरूको मिश्रित अभ्यासको रूपमा यहाँ दिएको छ, त्यसमा रहेका समस्याको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ लम्ब रेखाहरू, सबभन्दा पहिला के हो? परपेन्डिकुलर लाइन अर्थात् लम्ब रेखाहरू। यहाँलाई पक्कै पनि याद छ होला है, के होला एकपल्ट सम्झनुहोस् त। हो, लम्ब भन्ने बित्तिकै हेर्नु त, रेखाहरू लम्ब भन्ने बित्तिकै के हुनु पर्यो? कुनै दुईटा रेखाहरू एक आपसमा प्रतिच्छेदित हुँदा अथवा काटिँदाखेरि बन्ने जुन एङ्गल छ, कोण कति डिग्री हुनुपर्छ? एकपटक सम्झनुहोस् त, पक्कै पनि 90 डिग्री हुनुपर्छ। हो, अब त्यो 90 डिग्रीको एङ्गल हुन्छ भनेर हामीले कसरी, के को सहायताले हामीले त्यसको नाप लिन्छौँ त? यहाँलाई याद छ नि है, यो के हो? हेर्दा अर्धवृत्ताकार आकारको छ र यसलाई हेर्नुहोस् त, यहाँ 0 देखि यसरी 180 सम्म एकाइमा विभाजन गरेको छ र प्रत्येक एक एकाइ बराबर 1 डिग्री कोण बन्छ। हेर्नुहोस् है, कुनै पनि कोण नाप्नु पर्यो भने हामीले चापको प्रयोग गर्छौँ, प्रोट्र्याक्टर प्रयोग गर्छौँ। यसमा अघि नै भनिहालेँ, यो अर्धवृत्ताकार हुन्छ र यसलाई 180 भागमा विभाजन गरिएको छ र प्रत्येक एक भाग बराबर 1 डिग्री हुन्छ। हामीले यता हेर्नुहोस् त, यो रेखा जुन छ यहाँ, यो बिचको जुन छ 90 डिग्री सिधा तल जुन छ, यो यसको के हुन्छ? यो केन्द्रबिन्दु हुन्छ, सेन्टर हुन्छ भने यहाँ 0 180 लेखेको छ नि, यसलाई हामीले आधार रेखा भन्छौँ, अर्थात् यता पनि लिन सक्नुहुनेछ। र अर्को यो आधार रेखा लिइसकेपछि हामीले कति डिग्रीको छ भन्नको लागि के गर्नु पर्यो? जुन कोण इन्टरसेक्ट काटिएको शीर्षबिन्दु छ त्यसलाई केन्द्रबिन्दुमा मिलाउनु पर्यो। अनि त्यसपछि जुन आधार रेखा छ त्यहाँबाट 0बाट गणना गर्दै जानु पर्यो कतिसम्म छ भनेर। यसरी हामीले नाप लिन्छौँ। अनि हेर्नुहोस् त, 90 डिग्री हुँदाखेरि ठ्याक्क कहाँ हुँदो रहेछ? बिचमा, जुन सेन्टरको सिधा हुँदो रहेछ। अब हेरौँ है त, यहाँ लम्ब भनेको छ, त्यो लम्ब छ कि छैन भन्नको लागि हामीले प्रोट्र्याक्टरलाई अघि नै भने जस्तै हेर्नुहोस् त, यो प्रोट्र्याक्टरको यो के भयो? केन्द्रबिन्दु भयो। यो आधार रेखा मान्यौँ भने यहाँबाट जुनलाई आधार रेखा मान्छौँ यो 0 भएकोलाई, अब 0बाट हामी यसरी गणना गर्दै गर्दै 0 10 20 यहाँ देख्न सक्नुहुन्छ 90 डिग्रीसम्म गएको छ। भनेपछि यो कति डिग्री रहेछ त भन्दाखेरि 90 डिग्री रहेछ भनेर हामी भन्न सक्छौँ। यसबाट हामी के भन्न सक्छौँ भन्दा यहाँ एङ्गल एओडी 90 डिग्री छ। तसर्थ एबी र सिडी रेखाहरू कस्ता हुन्? लम्ब रेखाहरू हुन्। यसलाई लम्बलाई हामीले कसरी जनाउन सक्छौँ भन्दा एबी इज परपेन्डिकुलर। हेर्नुहोस् त, यो चिन्ह हुन्छ। यसलाई एबी इज परपेन्डिकुलर टु सिडी अथवा एबी लम्ब सिडी हुन्छ भनेर यसरी गणितीय भाषामा पनि लेख्न सक्छौँ, गणितीय सङ्केतमा पनि है। अब हेर्नुहोस् त, तसर्थ यदि दुईवटा रेखाहरू बिचमा 90 डिग्रीको कोण बनेका छन् भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ त? लम्ब रेखाहरू बनिन्छ भनेर हामीले छलफल गरिसकेका थियौँ। हो, अब त्यस्तै हेर्नुहोस् त, समानान्तर रेखाहरू के होला? समानान्तर रेखाहरू भनेको एकपल्ट सम्झनुहोस् त, पक्कै पनि यहाँलाई याद छ होला है। समानान्तर, समान अन्तर भएर जाने रेखाहरू। हेर्नुहोस् त, कस्तो रे? समान अन्तर भएर जाने रेखाहरू। जस्तै यही रुलरको दुईतिरको छेउछेउको भाग हेर्नु त, यो समान अन्तर भएर गएको छ, यो पनि समानान्तर भयो। समान अन्तर भएर जाने रेखाहरू जसलाई अनन्तसम्म लम्ब्याउँदा पनि एक आपसमा काटिँदैन भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ भन्दा समानान्तर रेखाहरू भन्छौँ। जस्तै हेर्नुहोस् त, यो दुईटा रेखाहरूलाई हामीले एबी र जुन सिडी यहाँ दिएको छ, यो दुईटा रेखाहरूको अन्तर
हो अथवा दूरी बराबर भएर गएको छ भने यसलाई जति लम्ब्याए पनि एबी र सिडी जुन रेखा छ एक आपसमा काटिँदैन भने यो रेखालाई हामी के भन्छौँ समानान्तर रेखा भन्दछौँ भनेर हामीले अघिल्लो कक्षामा पनि भनिसकेका छौँ। हेर्नुहोस् त यदि दुई सिधा रेखाखण्डलाई अनन्तसम्म लम्ब्याउँदा पनि प्रतिच्छेदन हुँदैन भने त्यस्ता रेखाहरूलाई समानान्तर रेखाहरू भनिन्छ। जस्तै सँगैको चित्रमा एबी र सिडी के हो त समानान्तर रेखाहरू हुन्। अब यसलाई हामीले सङ्केतमा लेख्नु पर्यो भने एबी इज प्यारलल टु, हेर्नुहोस् त योलाई हामी के भन्छ समानान्तरलाई यसरी सङ्केतमा लेख्न सकिन्छ एबी इज प्यारलल टु सिडी लेखिन्छ भनेर हामीले यसरी लेख्ने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू यो त भयो परिभाषा। अब साँच्चीकै यो दुईटा रेखा दिएका कुनै पनि दुईटा रेखाहरू एक आपसमा समानान्तर छ कि छैन कसरी थाहा पाउने होला? पक्कै पनि यहाँलाई थाहा छ है। त्यसलाई हामी के प्रयोग गर्थ्यौँ त सेट स्क्वायर प्रयोग गरेर हेर्ने गर्थ्यौँ। हेर्नुहोस् है त यहाँ ल हेर्नुहोस् त हामीले एउटा सेट स्क्वायर ल्याउँ हो सेट स्क्वायरलाई यो रेखासँग बराबर हुने यसरी हामी मिलायौँ। त्यसपछि अर्को सेट स्क्वायरले यहाँ यसरी मिलाएर अब योसँग समानान्तर छ कि छैन भनेर यसैबाट हामी माथि लयौँ भने हेर्नुहोस् त यो रेखा भनेको यहाँ सिडी र एबी के रहेछ त समानान्तर छ भनेर हामी भन्न सक्छौँ। यसरी सेट स्क्वायरको सहायताबाट कुनै पनि रेखाहरू समानान्तर छ या छैन भनेर यकिन गरेर नाप्न सकिन्छ। अब हेर्नुहोस् त तल दिएका चित्रहरूमा भएका लम्ब र समानान्तर भुजाहरूको पहिचान गरी लेख्नुहोस् भनिएको छ। अब यसो हेर्नुहोस् त लम्ब र समानान्तर एबी र एसी यहाँ काटिएको छ भनेपछि समानान्तर हुने कुरा भएन। त्यस्तै एबी र बिसी बीमा काटिएको छ यो पनि समानान्तर हुने कुरा भएन। बिसी र एसी यहाँ काटिएको छ यहाँ मिलेको छ यो पनि समानान्तर हुने अवस्था भएन। अब लम्ब भनेको छ हेर्नुहोस् त अब लम्ब भनेपछि कति डिग्री कोण हुनुपर्छ अनुमान गर्नुहोस् त हो पक्कै पनि कति हुनु पर्यो 90। अब हामीले सेट स्क्वायरको सहायताबाट पनि मेजर गर्न सक्छौँ। अघि नै हामीले प्रोट्र्याक्टर युज गरेका थियौँ हो। अब अहिले यहाँ हेर्नुहोस् त यसरी यो सेट स्क्वायर दुईवटा हुन्छ नि यहाँहरूको है। एउटा यहाँ लम्ब हुन्छ अथवा 90 डिग्री भएको हुन्छ हो एउटा 60 र एउटा 30 डिग्री भएको सेट स्क्वायर हुन्छ भने अर्को यहाँको ज्योमेट्री बक्समा होला हेर्नुहोस् त यो कस्तो छ त यसको दुईवटा भाग बराबर छ यो पनि सेट स्क्वायर हो यहाँ 90 डिग्री हुन्छ दुईवटा बराबर छ भनेपछि यो नि 45 यो नि 45 डिग्री भएको सेट स्क्वायर जुनले मेजर गर्दा पनि हुन्छ लम्ब नाप्नको लागि। यहाँ हेर्नुहोस् त अब यो सेट स्क्वायर यहाँ एङ्गल बी नापौँ त एङ्गल एबिसी ठिक्क मिलेको छ भनेपछि यसबाट हामी भन्न सक्छौँ कि यो के रहेछ त एबी इज परपेन्डिकुलर टु बिसी अर्थात् एबी रेखा बिसीमा लम्ब छ भनेर हामी भन्न सक्छौँ। किन त भन्दा एङ्गल एबिसी 90 डिग्री छ तसर्थ एबी र बिसी आपसमा लम्ब छन्। यसलाई एबी लम्ब बिसी लेख्न सकिन्छ। हेर्नुहोस् है अब यसलाई प्रोट्र्याक्टरले पनि मेजर गर्न सक्नुहुन्छ यहाँले सकिहाल्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को एउटा हेर्नुहोस् त यसमा कुन कुन रेखाखण्डहरू अथवा कुन भुजाहरू लम्ब होला कुन कुन समानान्तर होला अब के गर्नुपर्छ होला अनुमान लगाउनुहोस् त। हेर्नुहोस् त लम्ब भनेपछि 90 डिग्री। यहाँ हेर्नुहोस् त यो एङ्गल पिक्युआर कति डिग्री छ त्यस्तै क्युआरएस कति डिग्री छ त्यस्तै आरएसपी कति डिग्री होला त्यस्तै एसपिक्यू कति डिग्री होला यो पहिला नाप लिनु पर्यो। हामीले के को सहायता लिन्छौँ मैले अघि नै भने सेट स्क्वायरले पनि हामीले नाप लिन सक्छौँ लम्बको लागि भने अर्को चार्ट अर्थात् प्रोट्र्याक्टरको सहायताबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् है त ल हेर्नुहोस् त कति डिग्री छ यो आधार रेखा भयो यो केन्द्रबिन्दु भयो। यसरी हामी गयौँ 0 10 20 30 40 50 60 70 80 90 छ यो भनेपछि एङ्गल पिक्युआर कति डिग्री छ त 90 डिग्री रहेछ। त्यस्तै अब आर एङ्गल मेजर गरौँ त क्युआरएस हेर्नुहोस् त हेर्नुहोस् है यहाँ यो रेखा आधार रेखा भयो यो केन्द्रबिन्दु भयो। अब आधार रेखा जुनलाई हामीले 0 मा मिलाएका छौँ यहाँबाट यसरी गणना गर्नु पर्यो 0 10 20 30 40 50 60 70 80 90 छ भनेपछि यो एङ्गल पिक्युआर पनि 90 रहेछ। त्यस्तै क्युआरएस पनि के रहेछ त 90 डिग्री रहेछ। यो दुईवटा त 90 रहेछ अर्थात् पिक्यू क्युआरसँग लम्ब रहेछ त्यस्तै एसआर क्युआरमा लम्ब छ। त्यस्तै अब यो दुईवटा एङ्गलहरू के होला माथिको हेर्नुहोस् त मेजर गरौँ। अब यहाँ एसपीलाई आधार रेखा मानेका छौँ र
पी चाहिँ के भयो केन्द्रबिन्दु। सिधा हेर्नुहोस् त कति डिग्री छ, यो आधा रेखाबाट 0 बाट गणना गर्दै जानुपर्छ ल। 0 10 20 हुँदै यहाँ कतिमा छ त 90 डिग्रीमा। भनेपछि एङ्गल क्युपिएस पनि 90 डिग्री रहेछ। त्यस्तै पिएसआर कति छ होला हेर्नुहोस् त, आरको एङ्गल मेजर गरौँ त। ल हेर्नुहोस् यहाँ यो के भयो, पिएस आधार रेखा भयो। अब यसलाई यसरी 0 बाट गणना गर्दै जाउँ त, 0 10 20 यसरी गर्दै गयौँ भने यहाँ आइपुग्दा कति छ 90 डिग्री छ। यसबाट हामी के भन्न सक्छौँ भन्दा यसका चारै कोणहरू के रहेछ त, सबै कोणहरू 90 डिग्रीका छन्। तसर्थ यी सबै के छ, पिक्यू र क्युआर, एसआर र क्युआर, पिक्यू र पिएस तथा आरएस र पिएस के छ त भन्दा आपसमा लम्ब छन्। भनेपछि यो के को चित्र बन्यो होला, एकपल्ट यसो हेर्नुहोस् त। यो चतुर्भुज आकारको छ तर सबै कोणहरू कति छ 90 को छ। भनेपछि यसलाई हामी के भन्छौँ, आयत भन्छौँ। यो आयत पो रहेछ हो, पक्कै पनि सबै 90 रहेछ। अब त्यस्तै हेर्नुहोस् है, अब यसका समूह भुजाहरू समानान्तर छ कि छैन हेर्नुहोस् है। अब समानान्तर भनेपछि हामीले के गर्छौँ त, सेट स्क्वायर लिन्छौँ। हेर्नुहोस् है, सेट स्क्वायरबाट ल एउटा आधा रेखासम्म यसरी मिलाउँ। अब अर्को सेट स्क्वायरलाई यहाँ मिलाएर राखौँ। हेर्नुहोस् त हो, अब यो रेखा भनेको क्युआर रेखासँग पिएस रेखा समानान्तर छ कि छैन भन्नको लागि यो जुन यहाँ देख्नुभएको छ पहिला राखेको सेट स्क्वायर यसलाई अगाडि बढाउँ। हेर्नुहोस् त ठ्याक्कै मिलेको छ। भनेपछि यहाँ क्युआर र पिएस समानान्तर रहेछ भन्न सक्नुहुन्छ। अब त्यस्तै फेरि यो आरएस रेखासँग पिक्यू समानान्तर छ कि छैन होला। अघि नै जस्तै सेट स्क्वायर मिलाउँ, यसलाई यसरी बढाउनुहोस् त। हो के रहेछ त, एसआर र पिक्यू पनि परस्पर समानान्तर छ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् त, यसबाट हामी के भन्न सक्छौँ त भन्दा चित्रमा क्युआर र पिएस तथा एसआर र पिक्यू आपसमा समानान्तर छन् भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को एउटा प्रश्न तल दिएको चित्रमा, यहाँ दिएको चित्र छ, भएका लम्ब र समानान्तर भुजाहरूको पहिचान गरी लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, यस्ता यहाँ नापेर हेरौँ है त। अब यो समानान्तर लम्ब छ कि छैन भनेर, लम्ब छ कि छैन भनेर मेजर गर्नको लागि हामी सेट स्क्वायर पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँले हेर्नुहोस् त, हेर्दै थाहा हुन्छ नि, यो सिधा छ, यो 90 होला है। यसरी मेजर गर्न सक्नुहुन्छ, सेट स्क्वायरले गर्दा पनि हुन्छ। ठ्याक्क हेर्नुहोस् त, यसलाई रेखासँग मिलाउनुहोस्, यो के छ 90 डिग्री। भनेपछि यो लम्ब रहेछ। एक्यू इज परपेन्डिकुलर टु डिसी, अर्थात् एक्यू डिसीमा लम्ब छ भनेर भन्न सक्नुहुनेछ। अब त्यस्तै हामीले प्रोट्र्याक्टरको सहायताले पनि नाप्न सक्छौँ है। हेर्नुहोस् त ठिक के छ त, हेर्नुहोस् त यो आधार रेखा भयो, यो प्रोट्र्याक्टरको यो केन्द्रबिन्दु भयो। आधार रेखा यहाँ जुन देख्नुभएको छ यसलाई यसरी 0 10 20 30 40 50 60 70 80 90 छ। भनेपछि हामी भन्न सक्छौँ नि, अब यसलाई के भन्न सक्छौँ भन्दा यो लम्ब छ भनेर। एडी इज परपेन्डिकुलर टु डिसी छ भनेर हामी भन्न सक्छौँ। तर के यो कोण लम्ब छ होला, हेर्नुहोस् त यहाँ हेर्न सक्नुहुन्छ, यो लम्ब छ कि छैन। नब्बे डिग्री भन्दा बढी छ। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब यो एङ्गल हेर्नुहोस् त, यो पनि के छ लम्ब छ। भनेपछि अर्को कुन पनि रहेछ त भन्दा डिए इज परपेन्डिकुलर टु एबी छ भनेर हामीले भन्न सक्छौँ। दुईवटा रहेछ हेर्नुहोस्, यो पनि 90 यो पनि 90, यो पनि लम्ब रहेछ। यो रेखा एडी र एबी पनि लम्ब रहेछ। अब समानान्तर कुन कुन होला हेर्नुहोस् त, यो समानान्तर त हुँदैन होला, यसरी बढायो भने काटिहाल्छ। हेर्न सक्नुहुन्छ, यो दुईवटा हेरौँ त समानान्तर छ कि छैन। हेर्नुहोस् है, सेट स्क्वायरको सहायताले हामीले नाप्न सक्छौँ। हेर्नुहोस् त, यसरी यहाँ मिलाउनुहोस्। हेर्नुहोस् है, पहिला एउटालाई यहाँ आधा रेखासँग मिल्ने गरी राख्नुहोस्, अनि यहाँ अर्को सेट स्क्वायर राख्नुहोस्। यसलाई यसरी बढाउँदै जानुहोस्। यसरी हेर्नुहोस् त, ठ्याक्कै के छ त बराबर देखियो। भनेपछि यहाँ हामी के भन्न सक्छौँ भन्दा डिसी र एबी समानान्तर छ भनेर भन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँलाई लाग्न सक्छ यो पनि छ कि के छ होला, हेर्न मन लाग्यो। हेर्नुहोस् है, अब यो रेखा भनेको यहाँ एडी र बिसी
समानान्तर छ कि छैन यसरी मिलाउने यसलाई अघि बढाउनुहोस् हेर्नुहोस् त छ त भएन नि यसरी त भएन भनेपछि हामी के भन्न सक्छौँ भन्दाखेरि यहाँ दोस्रोमा कुन कुन समानान्तर छ त एबी र डिसी समानान्तर छ भनेर हामी भन्न सक्छौँ एबी इज प्यारलल टु डिसी छ भनेर यसरी गणित सङ्केतमा लेख्न सक्छौँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ समानान्तर रहेछ भनेपछि एबिसिडी कस्तो चतुर्भुज रहेछ त हेर्नुहोस् त एक जोडा भुजाहरू मात्रै समानान्तर भएको चतुर्भुजलाई हामी के हुन्छ भनेर पढेका थियौँ पक्कै पनि याद छ है यो के रहेछ त भन्दा समलम्ब चतुर्भुज यसको लम्बको दूरी बराबर भएको चतुर्भुज समलम्ब चतुर्भुज जहाँ एक जोडा भुजा मात्र के हुन्छ समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भन्छौँ यो समलम्ब चतुर्भुज रहेछ यसको गुणको आधारबाट हामीले भन्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है हामीले यहाँभन्दा अगाडि के अध्ययन गऱ्यौँ भन्दा यहाँ अहिलेसम्म के अरे समानान्तर रेखाहरू र लम्ब रेखाहरूको बारेमा छलफल गऱ्यौँ। अब हामीले भुजाको आधारमा त्रिभुजको वर्गीकरण हेर्नुहोस् त अब यहाँलाई याद छ नि है त्रिभुजहरू भुजाको आधारमा पनि विभाजन गर्न सकिन्छ त्यस्तै कोणको आधारमा पनि यसमा भुजाको आधारमा त्रिभुजको वर्गीकरण हेरौँ त के हुन्छ यहाँलाई पक्कै पनि याद छ होला ल सम्झनुहोस् त समबाहु त्रिभुज हेर्नुहोस् है त्यो समबाहु भन्ने बित्तिकै यहाँले बुझिसक्नु होला सम भनेको बराबर बाहु भनेको भुजा सबै भुजा बराबर भएको त्रिभुजलाई हामी के भन्छौँ समबाहु त्रिभुज भन्दछौँ। हेर्नुहोस् त कुनै पनि त्रिभुजका सबै भुजाको लम्बाइ बराबर छन् भने उक्त त्रिभुजलाई समबाहु त्रिभुज अर्थात् इक्विलेटरल ट्रायङ्गल भनिन्छ। त्यस्तै अर्को के हुन्छ भुजाको आधारमा सम्झिनुहोस् त हो समद्विबाहु त्रिभुज अर्थात् सम भनेको बराबर द्वि भनेको दुईवटा बाहु भनेको त भुजा त्रिभुजका कुनै दुईवटा भुजा हो यदि त्रिभुजका कुनै दुईवटा भुजाको लम्बाइ बराबर छ भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त भन्दा समद्विबाहु त्रिभुज अर्थात् आइसोसेलेस ट्रायङ्गल भन्दछौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू भुजाको आधारमा त्रिभुजलाई वर्गीकरण गर्दा अर्को कुन त्रिभुज छ एकपल्ट सम्झनुहोस् त हो कुन विषमबाहु विषम कुनै पनि सम नभएको बराबर नभएको सबै भुजाको लम्बाइ के भयो फरक फरक भएको त्रिभुज छ भने त्यस्तो त्रिभुजलाई हामीले विषमबाहु त्रिभुज भन्दछौँ हो हामीले पहिला अध्ययन गरिसकेका छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गर्नु पर्यो भने के को आधारबाट गर्न सकिन्छ होला एकपल्ट सम्झनुहोस् त हो पक्कै पनि पहिलो के छ समकोणी त्रिभुज हेर्नुहोस् त समकोणी भनेको समकोण यदि कुनै त्रिभुजको एउटा कोणको नाप 90 डिग्री बराबर छ भने उक्त त्रिभुजलाई हामी के भन्छौँ भन्दा राइट एङ्गल ट्रायङ्गल अर्थात् समकोणी त्रिभुज भनिन्छ भनेर छलफल गरेका थियौँ याद छ होला यहाँलाई पक्कै पनि। अर्को कुन होला हेर्नुहोस् त कोणको आधारमा न्यूनकोणी त्रिभुज यदि कुनै त्रिभुजका सबै कोणको नाप न्यून कोण अर्थात् सबै कोणहरू चाहिँ 90 डिग्री भन्दा कम भएकोलाई हामी के भन्छौँ न्यून कोण भन्छौँ भनेपछि त्रिभुजका सबै कोणको नाप न्यून कोण भएमा उक्त त्रिभुजलाई हामी के भन्छौँ न्यूनकोणी त्रिभुज अर्थात् एक्युट एङ्गल ट्रायङ्गल भन्दछौँ। अब अर्को छ हेर्नुहोस् त अधिक कोणी पहिला अधिक कोण भनेको के हो एकपल्ट सम्झनुहोस् त अधिक कोण भन्ने बित्तिकै 90 डिग्रीभन्दा बढी र 180 डिग्रीभन्दा कम भएकोलाई हामी के भन्छौँ अधिक कोण भन्छौँ पहिला यो शब्द बुझ्नु पर्यो है। अब भनेपछि कस्तो त्रिभुज रे भन्दा यदि कुनै त्रिभुजको एउटा कोण अधिक कोण अर्थात् 90 डिग्रीभन्दा बढी र 180 डिग्रीभन्दा कम छ भने उक्त त्रिभुजलाई के भन्छौँ भन्दा अधिक कोणी त्रिभुज अर्थात् अब्ट्युस एङ्गल ट्रायङ्गल बनिन्छ भनेर छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब यसैमा आधारित रहेर ल प्रश्न हेर्नुहोस् त यहाँ तल दिएका त्रिभुजहरूका कोणहरू तथा भुजाहरू नापेर कोणका आधारमा तथा भुजाका आधारमा वर्गीकरण गर्नुहोस् भनिएको छ। यसले के भन्न खोज्यो भन्दा यो त्रिभुज दिएको छ यसका कोणहरू पनि नाप्नु पर्यो अनि त्यसपछि कोणको आधारमा यहाँ तीनटा भन्यौँ नि समकोणी त्रिभुज हुन्छ कि हो अधिक कोणी हुन्छ कि न्यूनकोणी त्रिभुज कुन हुन्छ भनेर छुटाउनु पर्यो एउटा अनि अर्को के भुजाको आधारमा भन्ने बित्तिकै के सम्झिनु पर्यो समबाहु सबै भुजा बराबर छ भने समबाहु त्रिभुज कुनै दुईटा भुजा बराबर छ भने समद्विबाहु त्रिभुज यदि
तिनैवटा भुजाको लम्बाइ फरक छ भने त्यसलाई विषमबाहु त्रिभुज। यो कस्तो हो त? कोण तथा भुजाको आधारमा यो दिएको त्रिभुजलाई छुटाउनु पर्ने छ। हेर्नुहोस् त, अब हामीले कोणको आधारमा छुटाउनलाई प्रोट्र्याक्टर लियौँ। यो कति डिग्री छ हेर्नुहोस् त, हेर्नुहोस् त, यो बी केन्द्रबिन्दु मान्यौ हो। अब यो बीसीलाई आधार रेखा भयो। यसलाई मानिसकेपछि 0बाट गणना गर्नु पर्यो। 0, 10, 20 हुँदै हुँदै एक्ज्याक्ट कति छ त? यो 90 डिग्री छ। ओहो, यो त्रिभुजमा एउटा कोण कति डिग्री छ? 90 डिग्री रहेछ। भनेपछि अब हामी भन्न सक्छौँ यो कस्तो त्रिभुज रहेछ त? हो, यो समकोणी त्रिभुज रहेछ भनेर भन्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, भुजाको आधारमा हेर्नुहोस् है। अब बीसी भुजाको लम्बाइ कति रहेछ त? रुलरको सहायताले मेजर गरौँ त। हेर्नुहोस् त, यो 5 सेन्टिमिटर रहेछ हो। त्यस्तै एबी को नाप हेर्नुहोस् त, कति सेन्टिमिटर रहेछ? यो 6 सेन्टिमिटर रहेछ। हेर्नुहोस् है। अब एसी कति रहेछ? एबी र बीसी त फरक फरक नापको रहेछ। अब एसी को नाप हेरौँ त। ओहो, यो त कति रहेछ? 7.8 सेन्टिमिटर रहेछ। भनेपछि तिनटै भुजाको नाप अलग अलग छ, तर एउटा कोण कति डिग्री छ त? 90 डिग्री, अर्थात् एबिसी 90 डिग्री छ। यसबाट हामी भन्न सक्छौँ नि त्रिभुज एबिसीलाई कस्तो त्रिभुज भन्न सक्छौँ? अब कोणको आधारमा समकोणी त्रिभुज, किन? एबिसी 90 डिग्री छ। र भुजाको आधारमा यहाँ हेर्नुहोस् त, कुनै पनि भुजाहरू नाप बराबर छैन, तसर्थ यसलाई विषमबाहु त्रिभुज भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को एउटा प्रश्न हेर्नुहोस् त। तल दिएका त्रिभुजहरूका कोणहरू तथा भुजाहरू नापेर कोणका आधारमा तथा भुजाको आधारमा वर्गीकरण गर्नुपर्ने छ। यसलाई पनि भनेपछि कोण कति डिग्री छ होला? हेर्नुहोस् है, कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गर्नुपर्दा तीनटा याद छ नि है, न्यूनकोणी, समकोणी र अधिकोणी त्रिभुज कुन छ हेर्नु है। प्रोट्र्याक्टरको सहायताले एङ्गल एबिसी को नाप लियौँ त। बीसीलाई आधार रेखा मानेर हेर्दा कति डिग्री छ? यो 60 डिग्री रहेछ। त्यस्तै बीसी को नाप लियौँ त। यो कति डिग्री छ त? यो पनि 60 छ। जुन के छ त? न्यूनकोणी रहेछ। एङ्गल बी पनि न्यूनकोणी रहेछ, एङ्गल बीसीए पनि न्यूनकोणी रहेछ। अब बीएसी कति डिग्री होला? हेर्नुहोस् त, मिलाएर हेरौँ। आधा रेखा एसी छ, यसरी नाप लियो भने 60 रहेछ। भनेपछि यो तिनटै कोण चाहिँ के रहेछ त? बराबर रहेछ, अर्थात् 90 डिग्री भन्दा कम छ। भनेपछि कस्तो त्रिभुज भयो त यो? ल भन्नुहोस् त। हो, यो न्यूनकोणी त्रिभुज त भयो। अब भुजाहरूको नाप लियौँ है त। ल हेर्नुहोस् त, यसको नाप कति छ त? 6 सेन्टिमिटर रहेछ। रुलरको सहायताले बीसी भुजाको नाप। त्यस्तै अब एबी भुजाको नाप हेर्नुहोस् त, यो पनि कति छ? 6 सेन्टिमिटर नै रहेछ। त्यस्तै एसी भुजाको नाप पनि हेर्नुहोस् त, यो पनि 6 सेन्टिमिटर छ। ल भन्नुहोस् त, अब यहाँ के रहेछ? तिनटै कोणहरू 90 डिग्रीभन्दा कम छ हो। भनेपछि न्यून कोण छ सबै कोणहरू, भनेपछि यो न्यूनकोणी त्रिभुज भयो। तर यो भुजाहरू के छ? सबै बराबर छ। भनेपछि कस्तो त्रिभुज हो? भुजाको आधारमा समबाहु, सबै भुजाहरू बराबर छ। तसर्थ हामी भन्न सक्छौँ यहाँ त्रिभुज एबिसीलाई कोणको आधारमा न्यूनकोणी त्रिभुज र भुजाको आधारमा समबाहु त्रिभुज बनिन्छ। हेर्नुहोस् है, यो के रहेछ? समबाहु त्रिभुज भन्ने बित्तिकै त सबै भुजा बराबर। अनि कोणहरू सबै 60-60 कोणको आधारमा पनि भन्न सक्नुहुन्थ्यो यहाँले है। त्यो पनि पक्कै पनि यहाँले लाग्यो होला है। यो त भयो भुजा र कोणको आधारमा त्रिभुजलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। भुजाको आधारमा समबाहु त्रिभुज, सबै भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज, कुनै दुईटा भुजाहरू बराबर भएको त्रिभुजलाई विषमबाहु, कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भनेर भुजाको आधारमा विभाजन गरिएको छ। त्यस्तै कोणको आधारमा न्यूनकोणी त्रिभुज, कुनै पनि त्रिभुजका तिनटै कोणहरू न्यूनकोण छ भने त्यसलाई न्यूनकोणी त्रिभुज। अब समकोणी त्रिभुज, त्रिभुजको कुनै एउटा कोण समकोण छ भने अर्थात् 90 डिग्री छ भने त्यसलाई समकोणी त्रिभुज, र कुनै एउटा कोण 90 भन्दा बढी 180 भन्दा कम छ भने त्यसलाई अधिकोण त्रिभुज भन्दछौँ। अब विद्यार्थी भाइ बहिनी, अब लम्बार त कसरी खिच्ने त? हेर्नुहोस् है, रुलर र सेट स्क्वायरको प्रयोग गरेर पनि हामी लम्बार त खिच्न सक्छौँ। हेर्नुहोस् त, पहिला पनि हामी अध्ययन गरेका थियौँ। रुलरले अब यहाँ एउटा पेन्सिलको सहायताले एउटा लाइन सेगमेन्ट ड्र गरौँ, रेखाखण्ड खिचौँ। अब हेर्नुहोस् यहाँ कति सेन्टिमिटर खिचेको छ? 10 सेन्टिमिटर। लम्बार्धक भनेको के हो? लम्ब प्लस अर्धक। लम्ब भनेको 90 हुनु पर्यो, अर्धक भनेको आधा। लम्बार्धक हेर्नुहोस् है, लम्ब भने बित्तिकै 90 डिग्री हुनु पर्यो, कहाँ? अर्धक आधा। यो हेर्नुहोस् त, यो 10 सेन्टिमिटर जुन यहाँ हामीले लाइन सेगमेन्ट ड्र गऱ्यौँ, रेखाखण्ड खिच्यौँ, यसको ठिक्क आधा कहाँ हुन्छ त?
5 सेन्टिमिटर हुन्छ। अब सेट स्क्वायरलाई ल्याएर कहाँ मिलाउनु पर्यो हेर्नुहोस् त, यो 5 सेन्टिमिटरमा भएको ठाउँमा। अब यो त के आधा आधा भइहाल्यो, यसले लम्ब पनि भयो 90 डिग्री, लम्ब प्लस अर्धक लम्बार्धक हो। अब हामीले पेन्सिलको सहायताले रेखाखण्ड खिच्न सक्छौँ। यसरी यहाँ के भयो त भन्दा एबी हो पिएम, पिएम के भयो एबीमा लम्ब भयो 90 डिग्री छ। यसरी पनि हामीले लम्बार्धक खिच्न सक्छौँ। यहाँ रेखाखण्ड पिएम एबीको के भयो त लम्बार्धक हो, किन लम्ब 90 डिग्री पनि भयो, एएम र बिएम पनि के छ बराबर छ। यसरी पनि लम्बार्धक खिच्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, लम्बार्धक खिच्ने तरिका अरू पनि छ, एकबार सम्झौँ है त। हो, अब रुलर र चाँद अर्थात् प्रोट्र्याक्टरको प्रयोग गरेर कसरी खिच्छौँ त एकबार सम्झौँ त। रुलर, अब यहाँ एउटा रेखाखण्ड खिचौँ। अब खिचिसकेपछि अब यो पनि कति छ 10 सेन्टिमिटर छ। अब हामीलाई यसको आधा लम्बार्धक पनि त लम्ब प्लस अर्धक आधा आधा कहाँ पर्छ 10 सेन्टिमिटरको हाफ 5 मा हो, 10 को हाफ 5। अब यहाँ के गर्न सक्छौँ, चिन्ह लगाऊँ पेन्सिलले हो। यति लगाइसकेपछि अब चाँदको अथवा प्रोट्र्याक्टरलाई यही जहाँ चिन्ह लागेका छौँ त्यसलाई केन्द्रमा ल्याएर राखौँ र अब यहाँबाट यसरी आधा रेखा मानेर 90 डिग्रीमा, किन लम्ब बनेको छ। अब यहाँ चिन्ह लगाऊँ हो। यसरी चिन्ह लगाइसकेपछि अब रुलरको सहायताले दुईटा बिन्दुहरू जोडौँ। हेर्नुहोस् है, रेखाखण्ड तर्न दुईटा जोड्ने गरी। अब यो के भयो त भन्दाखेरि हेर्नुहोस् त यो 90 डिग्री भयो, अर्थात् यहाँ के भयो त भन्दा पिएम एबीको लम्बार्धक भयो भनेर भन्न सक्छौँ। यो चाहिँ प्रोट्र्याक्टर रुलरको सहायताले पनि खिच्न सकिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, त्यो मात्र होइन, यहाँले कम्पास प्रयोग गरेर पनि गर्न सक्नुहुनेछ। ल एउटा रेखाखण्ड खिचौँ। हेर्नुहोस् है, कुनै एउटा रेखाखण्ड खिचौँ। खिचिसकेपछि अब हामीले ए र बी एउटा रेखाखण्ड खिचौँ। अब कम्पासको सहायताले हेर्नुहोस् है, पेन्सिल कम्पासको सहायताले हेर्नुहोस् त आधाभन्दा बढी अर्धव्यास लिएर यसरी चाप खिचौँ। अब त्यस्तै बीबाट पनि हेर्नुहोस् है, अब बीबाट पनि यसरी खिचौँ हो। ल हेर्नुहोस् त बीबाट पनि आधाभन्दा बढी अर्धव्यास, त्यही अर्धव्यास बराबरको नापले एमा जुन लियौँ नि हामीले आधाभन्दा बढी लिएका थियौँ, त्यही अर्धव्यास बराबर, त्यही अर्धव्यास बराबरको यो लिएर कम्पासले बीबाट पनि खिच्नुपर्छ चाप। अब यसरी दुईटा यो चाप काटिएका बिन्दुहरूलाई हामीले जोड्यौँ भने हेर्नुहोस् त यसरी जोडिदिउँ। अब जोड्दाखेरि बन्ने रेखाले के गर्छ त भन्दा यो एबी रेखाको त्यो के हुन्छ त लम्बार्धक। हामी भन्न सक्छौँ यहाँ रेखाखण्ड सिडी रेखाखण्ड एबीको लम्बार्धक भयो। यसरी पनि हामी के गर्न सक्छौँ, लम्बार्धक खिच्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटा प्रश्न हेर्नुहोस् त, हामीले लम्बार्धक खिच्ने तीनटा तरिकाको बारेमा छलफल गऱ्यौँ। एउटा के रहेछ त भन्दा रुलर र सेट स्क्वायरको सहायताले हामीले लम्बार्धक खिच्न सक्दो रहेछौँ। पहिला लम्बार्धक भन्ने बित्तिकै बुझ्नुभएको छ, लम्ब भनेको 90 डिग्री, अर्धक भनेको आधा आधा, त्यो रेखाखण्डको आधाबाट 90 डिग्री हामी राख्दो रहेछौँ। रुलर र सेट स्क्वायरको सहायताले पनि खिच्न सकिँदो रहेछ लम्बार्धक। त्यस्तै रुलर र प्रोट्र्याक्टरको सहायताले पनि र रुलर र पेन्सिल कम्पासको सहायताले पनि हामीले लम्बार्धक खिच्न सक्छौँ। विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त यहाँ प्रश्न के दिएको छ, एउटा 5 सेन्टिमिटरको सिधा रेखाखण्ड एबी खिच्नुहोस् भनेको छ। उक्त रेखाखण्डको लम्बार्धक खिच्नुहोस्। हेर्नुहोस् त अब यसको लम्बार्धक खिच्नु पर्यो। अनि लम्बार्धकको 4 सेन्टिमिटरमा चिन्ह लगाई सी नाम दिने, अनि बिन्दुहरू सिए र तथा सी र बी जोड्नुहोस्। कस्तो आकृति बन्छ अब हेर्नुहोस् है त, अनुमान गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ प्रश्नमा भनेको छ 5 सेन्टिमिटरको सिधा रेखाखण्ड खिच्नुहोस् भनेको छ है। अब मैले यहाँ 5 इन्चको लिएँ है, 5 सेन्टिमिटर सानो हुने भएको भएर हेर्नुहोस् त यहाँले 5 सेन्टिमिटर भनेको छ, 5 सेन्टिमिटर लिनु होला है। अब यसरी यहाँ लियौँ। ल अब यो लिइसकेपछि एबी रेखाखण्ड यसलाई नाम दिउँ, यसलाई ए यो बी भयो। अब यहाँले रेखाखण्ड त लम्बार्धक त विभिन्न तरिकाबाट खिच्न सक्नुहुनेछ। अब मैले चाहिँ यहाँ पेन्सिल कम्पासको सहायताबाट यसको लम्बार्धक खिच्न गइरहेको छु। हेर्नुहोस् है, अब के गर्नु पर्यो भन्दा हेर्नुहोस् है, यो दुईटा बिन्दु ए र बी छ, यसको लम्बाइ आधाभन्दा बढी हुने गरी, आधाभन्दा कम लियौँ भने त्यो चापहरू एक आपसमा काटिँदैन। तसर्थ यसको अर्धव्यास
यो रेखाखण्डको आधाभन्दा बढी हुने गरी ए र बी दुवैबाट लिनुहोस्। हेर्नुहोस् त यसरी। त्यस्तै सोही अर्धव्यास हेर्नुहोस् है, यसलाई सोही अर्धव्यास बराबरको नापले अर्को शीर्षबिन्दु बीबाट पनि हेर्नुहोस् त यसरी दुईटालाई काट्ने गरी लिनुहोस्। अब यो जुन काटिएको जुन भाग छ यसलाई रुलरको सहायताबाट जोडौँ। ल हेर्नुहोस् त यो के हुन्छ त यहाँ 90 डिग्री पनि हुन्छ, यो दुईटा के हुन्छ बराबर पनि हुन्छ। ल यसलाई मैले अब हेर्नुहोस् है यहाँ अब क्वेसनले के भनेछ लम्बार्धक खिचौँ भनेपछि एबीको लम्बार्धक यो भयो। अब हेर्नुहोस् त उक्त रेखाखण्डको लम्बार्धक खिच्नुहोस्। एबी रेखाखण्डको लम्बार्धक हामीले खिच्यौँ। अब लम्बार्धकको 4 सेन्टिमिटरमा चिन्ह लगाई सी नाम दिनु भन्नुभयो। त्यहाँ भनेको छ प्रश्नले हेर्नुहोस् त यहाँ सी कति एउटा नाम दिनु पऱ्यो कतिमा लम्बार्धकको यहाँबाट 4 सेन्टिमिटर माथि हुने गरी हेर्नुहोस् त 4 सेन्टिमिटर यसरी पेन्सिल कम्पासको सहायताले यहाँहरूले यसरी मेजर गर्न सक्नुहुन्छ, नाप्न लिन सक्नुहुन्छ 4 सेन्टिमिटर। अब यहाँबाट जहाँ काटेको छ त्यहाँबाट चिन्ह लगाउनुहोस्। हेर्नुहोस् है अब यो चिन्ह लगाएपछि त्यसलाई के नाम दिने भनेको छ सी। यहाँ जहाँ काटेको छ यसलाई हामीले सी नाम दिने भनिएको छ। अब बिन्दुहरू सी ए र सी बी जोड्नुहोस् भनेको छ। हेर्नुहोस् त अब सी ए र सी बी जोडौँ। सी ए र ल भनेपछि एबिसी कस्तो त्रिभुज भयो त? कस्तो आकृति बन्यो? यो त्रिभुज आकारको छ हो। कस्तो त्रिभुज आकारको छ। अब विद्यार्थी भाइ बहिनीहरू अघि भर्खर हामीले हेऱ्यौँ नि त्रिभुजलाई भुजाको आधारमा पनि छुट्याएका थियौँ। अब यो दुईटा भुजा बराबर छ कि छैन होला हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त कति सेन्टिमिटर रहेछ हेर्नुहोस् त यो 4.5 यो पनि 4.5 हेर्नुहोस् है 4.5 6 7 8 4.8 यो पनि 4.8 भनेपछि त यसरी काट्दाखेरि दुईटा भुजा एसी र यो बीसी पनि बराबर हुँदो रहेछ। भनेपछि कस्तो रहेछ त? त्रिभुज त बन्दो रहेछ तर भुजा यसको भुजाको नापको आधारमा भन्नु पर्यो भने यो कस्तो रहेछ भन्दा यो समद्विबाहु त्रिभुज हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभएको छ नि है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्न के भनेको छ एकपल्ट हेर्नुहोस् त। एउटा 6 सेन्टिमिटरको सिधा रेखाखण्ड एबी खिच्नुहोस् भनिएको छ। अब हेर्नुहोस् है उक्त रेखाखण्डका बिन्दु एमा दायाँतिर 90 डिग्री र बिन्दु बीमा बायाँतिर 30 डिग्रीको कोण खिच्नुहोस्। कुन किसिमको आकृति बन्छ लेख्नुहोस् भनिएको छ। हेर्नुहोस् त अब यो प्रश्नतिर जाउँ। सबभन्दा पहिला 6 सेन्टिमिटरको भनेको छ। यहाँले 6 सेन्टिमिटरै लिनु होला है। अब यहाँ सेन्टिमिटर सानो हुने भएको भएर मैले यहाँ इन्च लिएको छु। यहाँले 6 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट रेखाखण्ड लिनुहोस् अनि यसलाई एबी नाम दिनुहोस्। हेर्नुहोस् त अब उक्त रेखाखण्डको बिन्दु एमा दायाँतिर 90 डिग्री कति डिग्री 90 डिग्री यहाँलाई 90 डिग्री एङ्गल खिच्न आइहाल्छ। हेर्नुहोस् त यसरी कुनै एउटा अर्धव्यास बराबरको नापले यहाँले खिच्न सक्नुहुन्छ चाप। अब यहाँबाट एकबाट 60 यहाँबाट 60 120 भयो। यो 60 र 120 यहाँ जोड्यो भने को आधा हाफ गर्यो भने कति हुन्छ 90 डिग्रीको एङ्गल बन्छ भनेर हामीले पहिलोमा गरिसकेका छौँ अघिल्लो कक्षाहरूमा। अब यो कति डिग्रीको भयो हेर्नुहोस् त यो 90 डिग्री हेर्नुहोस् है 90 डिग्रीको एङ्गल भयो। अब बायाँतिर 30 डिग्रीको कोण खिच्नुहोस् भनेको छ। हेर्नुहोस् त बीमा बायाँतिर कति डिग्री 30 डिग्री। हेर्नुहोस् त यसलाई कुनै एउटा अर्धव्यास लिएर यसरी घुमाउँ
अनि यहाँबाट एकपल्ट गर्दा 60 डिग्री हुन्छ। यो 60 र 0 को हाफ हेर्नुहोस् त, 60 र 0 डिग्रीको लाई आधा बाइसेट गऱ्यो भने कति हुन्छ त 30 डिग्री हुन्छ। भनेपछि 60 र 0 डिग्रीबाट गऱ्यो भने यसको हाफ हुन्छ। यसरी खिच्न सक्नुहुन्छ 30 डिग्री। ल अब यसलाई जोडौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामीले यो 60 भयो, यहाँबाट यो कति डिग्री यो जोड्यो भने कति डिग्री भयो 30 डिग्री। बुझ्नुभएको छ नि है। यसलाई हामीले इन्टरसेक्ट पोइन्ट र यो बीबाट यसरी मिलाएर यहाँ जोडौँ। हेर्नुहोस् त, यो कति डिग्री भयो त यो 30 डिग्री, यो 90 भयो, यो 30 भयो। यसलाई नाम सी दिउँ। भनेपछि यो कस्तो बन्यो त भन्दाखेरि त्रिभुज बन्यो। कस्तो आकृतिको त्रिभुज बन्यो भन्दा समकोणी त्रिभुज बन्यो भनेर हामी भन्न सक्छौँ। यो कस्तो समकोणी त्रिभुज भयो। हेर्नुहोस् त, यो कस्तो त्रिभुज बन्यो, समकोणी त्रिभुज बन्यो। ल त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले यसैको आधारबाट अभ्यासमा रहेका लम्ब समानान्तर सम्बन्धी, त्यस्तै कुनै पनि त्रिभुजलाई भुजाको आधारमा 3 भागमा विभाजन गर्न सकिँदो रहेछ हो, त्यस्तै कोणको आधारमा पनि 3 भागमा विभाजन गर्न सकिन्छ र कुनै पनि रेखाखण्डको लम्बार्धक कसरी खिच्न सकिन्छ भन्ने बारेमा छलफल गर्यौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, यहाँले अभ्यासहरू गरेर यहाँले आफ्नो कक्षा शिक्षकलाई देखाउनु हुने नै छ, विषय शिक्षकलाई देखाउनु हुने नै छ भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।